नमस्कार म दिल्ली प्रसाद कण्डेल विद्यार्थी भाइ बहिनीहरूलाई यो युट्युब मार्फत माध्यमिक तहको सेकेन्डरी लेभलको म्याथमेटिक्स सिकाइरहेको छु म्याथमेटिक्समा भएका विषयवस्तुहरू मैले बिस्तारै छोटो छोटो लेसन बनाएर विद्यार्थीलाई सजिलो होस् भनेर प्रस्तुत गर्दै आइरहेको छु र आज हामीले यो लिनियर इक्वेसन कसरी सल्भ गर्ने भन्ने पाठ पढ्दैछौँ यो क्लास एट नाइन टेनका विद्यार्थी भाइ बहिनीहरूलाई अत्यन्तै महत्त्वपूर्ण छ क्लास एटका विद्यार्थीहरूमा यो इन्ट्रोडक्सनको रूपमा सुरु हुन्छ र नाइन र टेनमा यसमा विशेष तरिकाले यसको अध्ययन हुन्छ र यो एकदमै लिनियर इक्वेसन सल्भ गर्न जान्नु एकदमै बेसिक रूपमा पनि आउँछ हेरौँ त है त यसको बारेमा हाउ टु सल्भ सिमल्टेनियस इक्वेसन्स हामीले लिनियर इक्वेसनको बारेमा स्टडी गरिरहेका छौँ पढिरहेका छौँ ल हेर सिमिल्टेनियस इक्वेसन यो सेट अफ टु लिनियर इक्वेसन हो कि सिमिल्टेनियस इक्वेसनहरू दुईवटा लिनियर इक्वेसनलाई सँगै लेख्यौँ भने त्यो सिमुल्टेनियस त्यसलाई सिमिल्टेनियस इक्वेसन्स भन्छ अब हेरौँ है त यो एउटा लिनियर इक्वेसन यो अर्को लिनियर इक्वेसन यसलाई सल्भ गर्ने भनेको यो एक्स र वाइ दुइटा अननोन जुन भेरिएबल्सहरू छ त्यसको भ्यालु पत्ता लगाउने हो जस्तो यक्स माइनस वाइ इजिकल टु टू भनेको छ नि अब याक्स भनेको कति वाइ भनेको कति तर यसमा पनि ट्रु हुनुपर्छ र यो फर्स्टमा पनि ट्रु हुनुपर्छ र सेकेन्डमा पनि ट्रु हुनुपर्छ है त अब हाम्रो यो सेकेन्ड्री लेभलमा क्लास एट नाइन टेनमा हाम्रो यो सिमुल्टेनियस इक्वेसन सल्भ गर्ने यो कम्पलसरी म्याथमेटिक्समा हामीले तिनवटा म्याथडहरू पढ्छौँ यो मेथडहरू त धेरै छ यो लिनियर इक्वेसन सल्भ गर्ने मेथडहरू हामीसँग धेरै छ हामीले तिनवटा मेथड पढ्छौँ है त त्यो तिनवटा मेथडहरू कुन कुन हो भन्दाखेरि एउटा ग्राफिकल मेथड यो अनि त्यसपछि एउटा एलिमिनेसन मेथड र अर्को सब्स्टिट्युसन मेथड यो तिनवटा मेथडबाट हामीले लिनियर इक्वेसनहरू सल्भ गर्छौँ र आज तिमीहरूलाई म यो ग्राफिकल मेथड अफ सल्भिङ लिनियर इक्वेसन यो मे, यो मेथड पढाउँछु जस्तै अब यही इक्जाम्पल मैले लिन्छु ल हेरौँ है त अब यहाँ हामीले यो ग्राफिकल्ली सल्भ ग्राफिकल्ली भनेर हाम्रो यो ग्राफबाट यो दुइटा लिनि लिनियर इक्वेसनहरू कसरी सल्भ गर्ने है त यक्स माइनस वाइ इजिकल टू हाम्रो गिभन छ हाम्रो गिभन यसलाई हाम्रो थ्योरी यसको थियोरिटिकल पार्ट धेरै हुँदैन जस्तै हेरौँ यक्स माइनस वाइ इजिकल टु टू छ हो अब तिमीले यहाँबाट मैले योभन्दा अगाडिको जुन लेसन छ त्यसमा पनि मैले लाइन कसरी ड्र गर्ने भनेर सिकाइसकेको छु अब अझ एक्चुली त्यहाँ त्यो हेर्दाखेरि अझ यो राम्रोसँग बुझिन्छ तिमीले जुन सजिलो हुन्छ त्यो एउटा निकाल्ने जस्तै मैले एउटा यहाँ एक्स सजिलो हुन्छ मैले एक्स एक निकालिदिएँलाई एक्स इजिकल टू हुन्छ वाइ पनि सजिलो हुन्छ यदि तिमीले एक्स एक निकाल्ने हो भने यो माइनस वाइलाई उता पठाउनु पर्यो माइनस वाई उता जाँदाखेरि त प्लस वाइ हुन्छ यो टू अलरेडी प्लस छ भनेपछि वाइ प्लस टू ल्याएर है एउटा भ्यालु आयो अब यसको एउटा टेबल बनाऊ अब एक्स र वाइ लेखेँ है त एक्स र वाइ दुइटा अब राइट ह्यान्ड साइडमा हेरौँ यहाँ के छ वाइ छ वाइ तिमीले अब जुन नम्बर सोच्दा पनि हुन्छ मैले अघि नै एक्सप्लेन गरिसकेको छु अगाडिको लेसनमा धेरै ठुलो नम्बर सपोज नगर धेरै सानो पनि नगर ठिक्कको जस्तो अब जिरोबाट सुरु गरौँ यदि वाइको भ्यालु तिमीले जिरो राख्यौ भने ल जिरो राख्यौ भने यहाँ राख जिरो राख्यौ भने जिरो प्लस टू कति हुन्छ टु नै हुन्छ यक्सको भ्यालु कति आयो त भन्दा टु आयो हो अब यदि तिमीले या वाइको ठाउँमा वान राख्यौ भने ल राख वान यदि यहाँ वान राख्यौ भने के हुन्छ वान प्लस टू थ्री हुन्छ एक्सको भ्यालु आफै आउँछ थ्री ओ, को को हो राइट ह्यान्ड साइडमा भएको सिम्बलको भ्यालु आफै राख्ने हो आफूले इच्छा लगाएको राख्ने तर ग्राफमा अड्ने खालको नम्बर हुनु हुनुपऱ्यो धेरै ठुलो र सानो धेरै सानो नम्बर अट्दैन ओके त्यसै गरी मैले पहिल्यै भनिसकेको छु माइनस टेन सानोमा माइनस टेन र ठुलोमा प्लस टेनसम्म लियो भने एकदम राम्रो हुन्छ भनेर जस्तो यदि वाइको ठाउँमा तिमीले अब कति राखिदेऊ त ल ल थ्री राख थ्री राखिदेऊ ल थ्री राख्यो भने कति भयो त थ्री प्लस टू फाइभ ल भनेपछि तिनवटा पोइन्ट्सहरू हामीले आयौँ एउटा यो एक्स र वाइ आउने भनेको एउटा स्ट्रेट लाइनमा त्यहाँ इन्फाइनाइटवटा पोइन्ट हुन्छन् क्या धेरै पोइन्ट्सहरू हुन्छन् त्यो पोइन्ट्समध्ये हामीले तिनवटा पोइन्ट भेटायौँ कुन कुन भेटायौँ एक्स टु वाइ जिरो एउटा एउटा थ्री वान अर्को फाइभ थ्री ल फर्स्ट स्टेट लाइनको भेटायौ अब अब त्यसै गरी अर्को सेकेन्डमा जाउँ है त देन अर्को इक्वेसन छ हाम्रो सेकेन्ड इक्वेसन एक्स प्लस वाइ माइनस फोर इजिकल टु जिरो छ अब यसो मैले एक्स निकालिदिएको थिएँ जुन निकाले निकालिने हुन्छ भने चाहिँ मैले वाइ निकालिदिन्छु है त विद्यार्थी भाइ बहिनीहरू ल्याएर यदि तिमीले वाइ निकाल्ने हो भने त यो प्लस वाइ त यहीँ छ वाइ यही यही नै राख्नु पर्यो हो उसो भने अब यो एक्स र माइनस फोरलाई उता पठाउनु पर्यो हो यो जुन नेगेटिभ फोर छ यो यता राइट ह्यान्ड साइडमा गयो भने पोजिटिभ फोर हुन्छ र यो जुन पोजिटिभ एक्स छ यतापट्टि गयो भने के हुन्छ नेगेटिभ एक्स हुन्छ है फोर माइनस एक्स वाइ भनेको के रहेछ फोर माइनस एक्स भयो ल यसको टेबल बनाऊ अब इट इम्प्लाइज द टेबल यसले अब एक्स र वाइ अब यसको राइट एन्ड साइडमा त एक्स छ है विद्यार्थी भाइ बहिनीहरू उसो गर्ने अब एक्सको बारेमा सोच्छ जस्तो मैले एउटा वान सोचेँ ल एक्सको बारेमा वान राखेँ भने एक्सो ठाउँमा वान राखेँ भने अब फोर माइनस वान गर्दाखेरि त थ्री हुन्छ भनेपछि वाइको भेल्यु कति आयो भन्दा थ्री आयो त्यसै गरी एक्सको बारेमा तिमीले टू राख ल टू राख्यौ भने फोर माइनस टू गर्दाखेरि त टू हुन्छ है वाइको भेल्यु कति आयो टु आयो हो त्यसै गरी जिरो राखौँ त यसो ल एक्सो 0 जिरो राखिदेऊ त के हुन्छ ल एक्सो ठाउँमा तिमीले जिरो राखिदेऊ भने ल फोर माइनस जिरो फोर माइनस जिरो त फोर नै हुन्छ है हो वाइको भ्यालु कति आउँछ फोर आयो भनेपछि यसबाट पनि तिनवटा पोइन्टहरू आयो कुन कुन आयो त भन्दाखेरि द थ्री पोइन्ट्स आर एउटा वान थ्री अनि टु टू अनि जिरो फोर हो एक्स वान ओके okay, अब अगाडि हामीले पाएको पोइन्ट्सहरूलाई ग्राफमा प्लट गरौँ है त मैले रेडी बनाएको छु ओरिजेन्टल लाइन एक्स एक्सिस भर्टिकल लाइन वाइ एक्सिस अनि बिचमा ओरिजिन ठिक्क बनाऊ ल्याएर है त अब प्लट गरौँ टू जिरो फर्स्ट लाइन प्लट गर्छु मैले फर्स्ट लाइनमा तिनवटा पोइन्टहरू छ टू जिरो थ्री वान र फाइभ थ्री वान यहाँ स्टार्टिङ वान टू अनि एक्समा टू जाने वाइमा जिरो भनेको माथि पनि नजाने तल पनि नजाने यहीँ भइहाल्यो टु जिरो एउटा पोइन्ट जिर अनि त्यसपछि थ्री वान वान टू थ्री अनि वान भनेको यहाँ पऱ्यो होला थ्री वान ए मैले चाहिँ टेन स्मल स्क्वायर म्युजिकल टू वान युनिट लिएको छु है विद्यार्थी भाइ भनेको यहाँबाट यहाँसम्मलाई वान ल्याएको छु अब नम्बरहरू एकदम ठुलो राख्यो आयो भने हामीले यो बिचमा यहाँबाट यहाँ फाइभ स्क्वायर म्युजिकल टू वान युनिट लिन पनि मिल्छ अब नम्बरै साह्रै ठुल्ठुलो छ भने त अब यहाँ ठिक्क छ त्यही भएर मैले यहाँबाट यहाँसम्मलाई वान युनिट माने यहाँबाट यहाँसम्म टू युनिट थ्री यसरी अब थ्री वान भइहाल्यो अब फाइभ थ्री वान टू थ्री फोर फाइभ एक्समा फाइभ जाने वाइमा थ्री भनेको पोजिटिभ नै माथि जाने माथि नै जाने वान टू थ्री ल हेर है हो फाइभ थ्री तिनवटा पोइन्ट ठ्याक्क स्ट्रेट लाइन भयो अब विथ द हेल्प अफ स्केल टक्क स्ट्रेट लाइन ड्र गर ल टक्क मिलाऊ कर्नरहरू मिलाएर चिटिक्क पार्नुपर्छ अनि त्यसरी ठ्याक्क अलिक लामो लाइन ड्र गर्नुपर्ने हुन्छ ए अब यसबाट आएको लाइनले यहाँ टच गर्छ माथि कहाँ कहाँ टच गर्छ हेर्नुपर्छ ल ल यो जुन हामीले ड्र गऱ्यौँ यो फर्स्ट लाइन यसको नाम के हो त भन्दाखेरि एक्स माइनस वाइ इजिकल टु टू एक्स माइनस वाइ इजिकल टु टू यो फर्स्ट लाइन ला। हो है त हामीले थ्योरी अगाडि गरिसकेछौँ ल अब हेरौँ फेरि अर्को सेकेन्ड लाइन ल हेर अब अर्को सेकेन्ड लाइनको पोइन्टहरू के छ वान थ्री टू टू र जिरो फोर छ है त वान थ्री भनेको कहाँ हो विद्यार्थी भाइ बहिनीहरू स्टार्टिङ वान एक्स वान वाइमा थ्री वान टू थ्री ल यहाँ पऱ्यो यो वान थ्री त्यस्तै गरी अर्को पोइन्ट छ 2 2 एक्स पनि टू वाइ पनि टू भनेको वान टू अनि फेरि एक्स टू वाइ पनि टू भनेपछि माथि नै पऱ्यो पोजिटिभ वान टू ल यहाँ पऱ्यो है टू टू अनि अर्को पोइन्ट छ जिरो फोर भनेको यहाँबाट जानु पऱ्यो यक्समा जिरो एक्स कतै पनि नजाने जिरो भनेको यहाँबाट सुरु हुन्छ यता पनि भएन उता पनि भएन तर वाइ चाहिँ फोर फोर भनेपछि माथि नै पऱ्यो वान टू थ्री फोर ल हो यहाँ परेर जिरो फोर भनेको यो भइहाल्यो हो हो अब एक चाहिँ यसको पनि लाइन ड्र गरिदिउँ त ल कहाँ भेट हुन्छ त दुइटा लाइन थाहा भइसक्यो हामीलाई यो हो ल्याएर है हो टु पोइन्ट्स आर इन्टरसेक्टिङ एट ल टु लाइन्स आर इन्टरसेक्टिङ एट दुइटा लाइनहरू भेट भएको छन् अब हामी लाइन ड्र गर्ने बित्तिकै थाहा हुन्छ यसरी ड्र गर ल हेर है भनेपछि यो फर्स्ट लाइन र सेकेन्ड लाइन यो सेकेन्ड लाइनको नाम के थियो हाम्रो एक्स प्लस वाइ माइनस फोर इजिकल टु जिरो हो यो तिन कहाँ भेट भयो त भन्दाखेरि यो पोइन्टमा भेट भयो है देख्यौँ हो यो पोइन्टमा नाम यसको नाम कि राख्यो भने यसको यो कति हो त यसको कोर्डिनेट भन्दा यसको एक्स र वाइ कति हो कहाँ भेट भयो भन्दा एक्स वान टू थ्री एक्स मा भेट भयो हो अनि त्यसपछि y वाइ चाहिँ मा भेट भयो हो ओ, नहीं यही नै आन्सर हो ग्राफिकल्ली सल्भ गर्ने भनेको यही हो अब टू अब टु लाइन्स आर इन्टरसेक्टिङ एट थ्री वान अब दुईटा लाइनहरू कहाँ भेट भयो एक्स माइनस वाइ इजिकल टू टू लाइन र एक्स प्लस वाइ माइनस फोर लाइन कहाँ भेट भयो कहाँ भेट भयो थ्री र वान भन्ने पोइन्टमा भेट भयो यो टी मैले त्यसको नाम राखिदिएछु नि भेट भएको भने थ्री वानमा हो दिएर फोर अब एक्सको भ्यालु कति आयो त यो भन्दा थ्री र वाइको भ्यालु कति आयो त भन्दा वान हो यसरी यो नै के हुन्छ त आन्सर यसरी ग्राफिकल्ली सल्भ भयो अब तिमीहरूलाई म एउटा यतापट्टि अघि म जुन क्वेसन थियो हाम्रो एक्स माइनस वाइ इजिकल टू टू भन्ने कुरा क्वेसन थियो कि थिएन ल एक्सबाट वाई माइनस गर्दा टू आउँछ भने आएको छ ल आयो कि होइन आफै हेर त ए एक्स भनेको थ्री वाइ भनेको वान थ्री माइनस वान टू भयो भएन मिल्यो अब अर्को हेरौँ यहाँ चाहिँ के भन्छ एक्स प्लस वाइ माइनस फोर इज इजिकल टु जिरो हुन्छ बन भनेको एक्स भनेको थ्री आयो वाइ भनेको वान आयो थ्री प्लस वान गर्दा कति भयो फोर भयो अनि फोर माइनस फोर जिरो भयो नि त हो त्यस कारणले दुइटै इक्वेसनको लागि ट्रु हुने आन्सर हो सल्भ भयो यो इक्वेसन दुइटा इक्वेसनहरू सल्भ भयो होला यसरी हामीले ग्राफिकल्ली सल्भ गर्छौँ अब तिमीहरूलाई मैले एउटा सेकेन्ड इक्जाम्पल देखाउँछु सर्भ ग्राफिकल्ली टु एक्स माइनस वाई इजिकल टू थ्री फर्स्ट इक्वेसन टु वाई प्लस एक्स इजिकल टू फोर सेकेन्ड इक्वेसन हेरौँ है त्यसको सल्युसन अब मैले जुन जुन जे जे कुरा भने यसलाई म चिर गरिदिन्छु जुन सजिलो हुन्छ त्यो निकाल यसमा चाहिँ यो माइनस वाइ रहेछ यहाँ यो माइनस वाइलाई उता पठाइदियो भने प्लस हुन्छ अनि यो टु एक्स हुन्छ यो प्लस थ्री यता ल्यायो भने के हुन्छ माइनस थ्री भनेपछि टु एक्स माइनस थ्री टु फोर 2x एक्स माइनस थ्री इजिकल टू वाई भन्नु र वाइ इजिकल टु टू एक्स माइनस थ्री भन्नु एउटै कुरा हो ल अब टेबल बनाउँ त अब जस्तै अब यो राइट ह्यान्ड साइडमा एक्स छ एक्सको भ्यालु आफै सपोज गरेर जे राखे पनि हुन्छ जस्तो जिरो राखिदिन्छु ल यदि एक्सो ठाउँमा कसैले जिरो राख्छ भने यो टु एक्स भनेको टु इन्टु एक्स हो टु इन्टु जिरो भयो जिरो राखेपछि टु इन्टु जिरो जिरो हुन्छ जिरो माइनस थ्री माइनस थ्री भयो अब यदि कसैले ल टू राख्छ ल टू राख्यो भने टू इन्टु टू फोर हुन्छ फोर माइनस थ्री वान भनेपछि यदि एक्सको ठाउँमा कसैले टू राखिदिन्छ भने एक्सको ठाउँमा राखेको है अनि त्यसपछि टू इन्टु टू फोर फोर माइनस थ्री वान वाइको भ्यालु वान आउँछ वाइ इजिकल टू अब अब के राखिदिउँ त अर्को ल ल थ्री नै राखिदिन्छु थ्री राख्यो भने थ्री इन्टु टू सिक्स भयो टू इन्टु थ्री होइन टू इन्टु एक्स थ्री थ्री इन्टु टू गर्दा सिक्स सिक्स माइनस थ्री गर्दाखेरि थ्री नै भयो ल्याएर तिनवटा पोइन्ट आयो कुन कुन आयो भन्दाखेरि जिरो कमा माइनस थ्री भन्दा गर न तिनवटा पोइन्ट आयो है त अब हाम्रो सेकेन्ड इक्वेसनमा जाउँ त टु वाइ प्लस एक्स इजिकल टू फोर जुन हाम्रो के छ सेकेन्ड इक्वेसन छ यसमा झन् एक्स निकाल्न एकदम सजिलो हुन्छ है जुन सजिलो हुन्छ त्यही निकाल्ने एक्स इजिकल टू के हुन्छ फोर यो प्लस टु उता गयो भने फोर माइनस टुवाई हुन्छ तर म वाइ निकालेर देखाइदिन्छु अलिकति गाह्रो जस्तै गाह्रो पनि आउन सक्छ नि त सधैँ सजिलो आउँछ भन्ने छैन सपोज गरौँ कि टु वाइ आयो ल टु वाई इजिकल टू के हुन्छ फोर हुन्छ यो प्लस एक्स हुँदा जाँदा के हुन्छ माइनस एक्स हुन्छ ओके होइन अब वाइ भनेको त के हुन्छ अब वाइ भनेको त त्यसो भने फोर माइनस एक्स डिभाइडेड बाई टू हुन्छ ल यस्तो यस्तो फ्रेक्सनमा पनि त आउनु सक्छ नि ऱ्यासनल एक्सप्रेसन पनि त सक्छ नि ल यस्तो बेलामा कसरी टेबल बनाउने ल हेरौँ अब इजिकल टु फोर टु वाइ इजिकल टू फोर माइनस यो प्लस एक्स यता गयो माइनस एक्स वाइ इजिकल टू फोर माइनस एक्स डिभाइडेड बाई टू यो इन्ट मल्टिप्लाई टू जाँदा यता जाँदाखेरि डिभाइड गर्ने भयो यस्तो आयो फोर माइनस एक्स बाई टू भयो अब याक्सको बारेमा सोचौँ अब हामीले यहाँ के राखौँ त याक्स भन्दाखेरि जस्तो अब यहाँ वान राखिदियो भने कसैले फोर माइनस वान त थ्री हुन्छ थ्री बाई टू हुन्छ थ्री बाई टू भनेको डेसिमलमा आयो थ्रीलाई टुले डिभाइड गर्दैन नि ठ्याक्क त्यस कारणले अब यस्तो डेस डेसिमलमा फ्रेक्सनमा आउने नम्बर नराख्ने अर्कै राखौँ ल टू राखौँ यदि एक्सको भ्यालु ठाउँमा टू राख्यो भने यस्तो बेलामा अलिक सोच्नुपर्छ है मेन्टल्ली दिमागबाट पहिले सुरुमै क्यालकुलेसन गर्नुपर्छ एक्सको भ्यालु यदि कसैले टु राख्यो भने फोरबाट टु माइनस गर्दा टु हुन्छ टुलाई टुले डिभाइड गर्दा वान हुन्छ यसरी सोच्ने है अब जिरो राखिदिन्छु यदि एक्सो भ्यालु जिरो राखिदियो भने मैले यहाँ सोचिसकेर राखेको है तिमीले एकछिन टाइम लाग्छ तिमीहरूलाई जस्तो यहाँ जिरो राख्यो भने फोरबाट जिरो माइनस गर्दाखेरि जिरो फोर नै हुन्छ फोरलाई टूले डिभाइड गर्दाखेरि टू हुन्छ अब कुन राखिदिउँ अर्को जस्तै सिक्स राखिदिन्छु ल सिक्स एक्स भ्याल्यु शीक सिक्स राखिदियो भने फोरबाट सिक्स माइनस गर्दाखेरि माइनस टू हुन्छ फोर माइनस सिक्स गर्दा माइनस टू हुन्छ माइनस टूलाई यो प्लस टूले डिभाइड गर्दा माइनस वान हुन्छ हो यसरी हामीले मेन्टल्ली हामीले डाइरेक्ट पनि गर्न सक्छौँ अब यस्तो स सकिएन भने रफमा गरेर हेरेर हुन्छ अब तिनवटा पोइन्ट कुन कुन आयो त हाम्रो ल तिनवटा पोइन्ट आयो टू वान जिरो टू र सिक्स माइनस वान अब यसलाई हामीले ग्राफमा प्लट गरौँ है त अब हामीले लाइन फर्स्ट र लाइन सेकेन्डका जुन पोइन्ट्सहरू छन् अगाडि आएका यसलाई हामीले ग्राफमा प्लट गरौँ है त लाइन फर्स्टमा के छ जिरो माइनस थ्री फर्स्ट पोइन्ट कुन छ जिरो माइनस थ्री कहाँ पऱ्यो एक्स जिरो भनेको स्टार्टिङ यहाँबाट हुन्छ कति पनि नजाने वाइ माइनस थ्री y माइनस थ्री भनेपछि तल जानु पर्यो माइनस वान माइनस टू माइनस थ्री हो यो पोइन्ट के हो त जिरो माइनस थ्री फेरि पोइन्ट जिरो माइनस थ्री भन्ने पोइन्ट भन्ने यो आयो त्यस्तै गरी अर्को पोइन्ट कुन छ टु वान वान टू अनि त्यसपछि वाइ भनेको वान यहाँ पऱ्यो ल सेकेन्ड पोइन्ट पनि थाहा भयो अनि थर्ड पोइन्ट कुन छ त हाम्रो थ्री थ्री वान टू थ्री वान टू थ्री ल हो तिनवटा पोइन्ट आयो ल हेरौँ त अब लाइन तानिदिन्छु मैले यो तिनवटा पोइन्टबाट स्ट्रेट लाइन आयो त हो आयो है विद्यार्थी भाइ बहिनीहरू ल हेर हो अब हौ लामो लाइन तान्ने चट्ट यसको नाम लेखिहाल्ने यसको नाम के हो त भन्दा टु एक्स माइनस वाइ इजिकल टु थ्री भन्ने लाइन यो हो अब अर्को सेकेन्ड लाइन हेरौँ है त टु एक्स माइनस वाइ इजिकल टू थ्री लाइन हामीले ड्र गऱ्यौँ अब सेकेन्ड लाइन पोइन्ट कुन कुन छ टु वान टु वान कहाँ पऱ्यो वान टू वान यही पऱ्यो हौ पोइन्ट रिपिट भयो भनेको अब जुन पोइन्ट रिपिट हुन्छ आन्सर त्यही नै हुन्छ वास्तवमा है त अब बुझ्ने भने हामीलाई यसरी आन्सर पहिल्यै थाहा हुन्छ यो ग्राफिकल मेथडमा जस्तो यहाँ फर्स्ट लाइनमा पनि फर्स्ट लाइनमा पनि टु, 1, 2, टु। वान भन्ने पोइन्ट छ सेकेन्ड लाइनमा पनि टु वान भन्ने लाइन पोइन्ट रहेछ अब दुइटैको पोइन्ट एउटै भइसक्यो आन्सरै त्यही हो है त सजिलो भयो ल अब टु वान भनेको यही भइहाल्यो अनि जिरो टू एक्समा जिरो वाइमा टू एक्स जिरो भनेको यता पनि नजाने यता पनि नजाने वाइ टूमा जाने वान टू यहाँ पुग्यौँ जिरो टू अनि सिक्स माइनस वान जुन सिक्स माइनस वान छ अब यो वान टू थ्री फोर फाइभ सिक्स एक्समा सिक्स जाने वाइमा माइनस वान भनेपछि माथि कि तल तल गुड है ए हो ल यहाँ सिक्स माइनस वान देख्यौ त हो यो पोइन्ट यो तिनवटा पोइन्ट जोइन गरेर अर्को लाइन निकालौँ स्टेट लाइन ल या हो यो जुन यो लाइनको नाम छ यो लाइनको नाम के हो भन्दाखेरि टु वाइ प्लस एक्स इजिकल टु फोर हाम्रो सुरुमा जुन क्वेसन लिएको थियो नि दुइटा क्वेसन त्यहाँ हेर्ने हो अब यो दुईवटा लाइन कहाँ भेट भयो त यो 1, 2, यो पी भन्ने एउटा पोइन्ट मैले राखेँ कहाँ भन्दा एक्सको भ्यालु कति वान टू अनि वाइको भ्यालु वान टू र वानमा यो दुईवटा लाइनहरू भेट भयो यही नै यसको सोल्युसन हो अब हियर हामीले लेख्ने नै यही हो अब हियर भनेको हाम्रो यो ग्राफमा हियर टू लाइन्स आर इन्टरसेक्टिङ एट पी टू वान दुईवटा लाइनहरू त्यो टू वान भन्ने पोइन्टमा भेट भए डेयर फोर यक्सको आन्सर आयो कति त भन्दा टू र वाइको आन्सर कति आयो त वान हो यसरी हामीले आन्सर लेख्छौँ है त विद्यार्थी भाइ बहिनीहरू यसरी हामीले ग्राफिकल मेथडबाट दुईवटा लिनियर क्वेसनहरू सल्भ गर्छौँ ओके थ्याङ्क यू के विद्यार्थी भाइ बहिनीहरू ल माथिको ग्राफिकल क्यालकुलेसन हेरिसकेपछि तिमीहरूले यो दुईवटा जुन इक्वेसन छ यसलाई सल्भ गरेर देखाउँ त ल म तिमीलाई क्लास उदिएँ थ्री एक्स प्लस वाइ x टू वान एक्स माइनस वाइ इजिकल टू थ्री यसको आन्सर एक्स इजिकल टू वान र वाइ इजिकल टु माइनस टू आउँछ ओके थ्याङ्क यू